नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सापकोटा, यहाँहरूले यति बेला हेर्दै हुनुहुन्छ एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 यहाँहरूले सुन्दै हुनुहुन्छ। हामीले कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि करिब करिब 9 बजेसम्म लिएर आउने गरेका छौँ। विशेषतः कार्यक्रम निगरानीमा जिल्लामा भए गरेका विविध गतिविधिहरूलाई हामी संवादको माध्यमद्वारा प्रस्तुत गर्ने जमर्को गर्दछौँ। जिल्लामा कहाँ के भइरहेको छ, कुन कामले के कति परिणाम दिन सक्यो र आम सर्वसाधारणको चासो र सरोकारमा ती कामहरू कत्तिको प्रभावकारी हुँदै आएका छन्, यी सम्पूर्ण विषयवस्तुमा हामी नजिकबाट निहाल्ने गर्दछौँ। अझ भनौँ, हामी निगरानी गर्छौँ कार्यक्रम, यो कार्यक्रम निगरानी मार्फत आज हामीले त्यस्तै एउटा विषयवस्तुलाई कार्यक्रममा उठान गर्दैछौँ। विशेषतः जिल्लामा विभिन्न अनुगमनका कार्यक्रमहरू भइरहेका हुन्छन् र अनुगमनको लागि सरकारी टोलीहरू विभिन्न होटल रेस्टुरेन्ट लगायतमा पुगिरहेका हुन्छन्। त्यो अनुगमन कत्तिको प्रभावकारी भइरहेको छ, आम सर्वसाधारणले यो चिज ठिक छ भनेर किन्दै गर्दा कसरी ठगिने गरेका छन् सर्वसाधारण? साँच्चै सर्वसाधारणले स्वस्थकर खानेकुरा अहिले बजारमा खाइरहेका छन् त? यो प्रश्नवाचक चिन्ह जुन लागिरहेको छ, यसको उत्तर सहज रूपमा कसैले पनि दिन सकिरहेको छैन। किनकि आम सर्वसाधारणले जे चिज ठिक छ भनेर पसलेले बेच्छ त्यसलाई एकदम विश्वास गरेर खाइरहेको हुन्छ, तर त्यसले शरीरमा हानि नोक्सानी केही समयपछि गरिरहेको हुन्छ, त्यसले मानिसहरूलाई धेरै नै घाटा परिरहेको छ। के छ अनुगमनको पाटो? आम सर्वसाधारणलाई स्वस्थकर खानेकुरा खुवाउनको लागि सरकारले अनुगमनलाई के कसरी प्रभावकारी पारिरहेको छ र आम सर्वसाधारण कत्तिको सचेत हुनुपर्छ र त्यो सचेततासँगै सम्बन्धित निकायको सक्रियताले कस्तो प्रभाव पार्छ, हामी आज यही पेरिफेरीमा केन्द्रित रहेर कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो आज प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग का खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी, जो चितवनमा अहिले विभिन्न अनुगमनको लागि आइपुग्नु भएको छ। खासमा अहिले जिल्लामा विभागले केन्द्रबाट के कसरी कर्मचारी खटाएको छ, पहिला जिल्ला प्रशासन कार्यालय मातहत हुँदै आएको काम अहिले विभागले नै कसरी प्रत्यक्ष रूपमा अहिले नेतृत्व गरिरहेको छ, यसमा हामी आज केन्द्रित हुँदैछौँ। आउनुहोस्, ईश्वर सुवेदीलाई स्वागत गरौँ। सुवेदीजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। ठिक छ, आराम हुनुहुन्छ? तपाईँ विगत 1-2 दिनदेखि चितवनमै हुनुहुन्छ, अनुगमनको लागि पनि हिँड्नु भयो, हजुर, के भइरहेको छ अनुगमनको काम जिल्लामा? यसो छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जुन कृषि पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण विभागको रूपमा स्थापित छ र यो विभाग चाहिँ तपाईँको विक्रम सम्बत 2018 सालदेखि नै स्थापना भएको र हामीले काम गर्ने एउटा रेगुलेटरी फ्रेम भनेको खाद्य ऐन 2023 र नियमावली 2027 बमोजिम हामीले काम गर्दै आइरहेका छौँ। विभागको आफ्नो स्पष्ट नीति छ, खाद्य स्वच्छता नीति होइन, र यो नीति अन्तर्गत चाहिँ अहिले खाद्य प्रविधि तथा गुणवत्ता विभागले अनुगमन गर्नलाई एउटा विभिन्न डिभिजनल कार्यहरू सेटअप गरिसकेको अवस्था छ। यस आर्थिक वर्षदेखि चाहिँ अनुगमन डिभिजनल कार्यहरू खोलिसकेका छन्, एक्सपोर्ट इम्पोर्टका अफिसहरू खोलिरहेका छन्। अब स्थानीय तहमा पनि हाम्रो त्यहाँ अहिले भनौँ न मेन पावरको अभावको कारणले गर्दा त्यहाँ पदपूर्ति हुन सकिरहेको अवस्था छैन। अब स्थानीय सरकारले पनि त गर्दैछ, राज्य त 3 चरणमा गइसक्यो, 3 सरकारको स्थापना भइसकेको, गठन भइसकेको छ। यो क्रममा सङ्घले चाहिँ अहिले के गरिरहेको छ भन्दाखेरि विभिन्न क्षेत्रीय खाद्य प्रविधि गुणवत्ता कार्यालय क्षेत्रीय थियो पहिले, अहिले त खाद्य प्रविधि गुणवत्ता कार्यालयहरू 6 कार्यालयहरू स्थापना गरिसकेको छ र यसरी कार्यालयहरू मार्फत डिभिजनल कार्यालयहरू मार्फत हामीले अनुगमन गरिरहेका छौँ र अनुगमनको क्रममा आज हामी चितवन आइपुगेका छौँ। मोबाइल प्रयोगशाला भ्यान सहित महानिर्देशकज्यूको निर्देशन बमोजिम हामी यहाँ आएका छौँ। एक क्रममा चाहिँ हामीले यो राजमार्गका होटलहरूमा अलिक बढी केन्द्रित भएका छौँ, किन भन्दा मेचीको मान्छे, महाकालीको मान्छे काठमाडौँ जानुपर्ने हुन्छ, काठमाडौँ घर जानुपर्ने हुन्छ, राजमार्गमा एक कप चिया नखाइकन पुग्छु भन्न त यो सम्भव पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ होटल रेस्टुरेन्टहरूको स्वच्छता कस्तो छ, कस्ता किसिमको खाद्य वस्तुहरू उत्पादन भइरहेका छन्, बिक्री वितरण भइरहेका छन्, के छ त आम उपभोक्ताले स्वच्छताको प्रत्याबुद्धि पाएका छन् कि छैनन् त भन्ने सन्दर्भमा हामी चितवन आइपुग्यौँ। यो क्रममा मुङलिङ, रामनगर, जुगेडी हुँदै हिजो हामी यहाँ
चितवन आइपुग्यौँ, भरतपुरको महानगरपालिकामा आइपुग्यौँ, अनुगमन भइरहेको छ। हामी मुङलिङबाट चाहिँ हामीले सुरु गर्दै गरिरहेको छौँ। जस्तो तपाईँहरूले यो मोबाइल प्रयोगशाला भ्यान पनि सँगै लिएर हिँडिरहनु भएको छ, हजुर, यो भ्यान कतिको अत्याधुनिक छ र यो भ्यानको विशेषता के हो र यसले अनुगमनलाई कसरी प्रभावकारी बनाइरहेको छ, प्रष्ट भनिदिनुहोस्। यो कस्तो छ भन्नुहुन्छ भने, यो नेपाल सरकारले लिएको एउटा एकदम फुल्ली डिटर्माइन होइन र एकदम राम्रो एउटा कन्सेप्ट हो यो मोबाइल यो भ्यान चाहिँ। किनभने नेपालको भूगोल यस्तो छ कि तपाईँको मेची महाकाली अब प्रत्येक 5-10 किलोमिटरमा हावापानी पनि चेन्ज हुने होइन, टोपोग्राफी त्यही अनुसारको भएको कारणले गर्दाखेरि राज्यले सबै ठाउँमा आफ्नो सरकारको भनौँ न एउटा प्रत्यक्ष स्थापना भएको सरकारको उपस्थिति भएको चाहिँ देख्ने स्थिति कम थियो, मेन पावर कम भएको कारणले गर्दा। मोबाइल प्रयोगशाला भ्यान भएपछि के हुन्छ भने, ठाउँ ठाउँमा भ्यान लिएर जाने, त्यहाँ स्पोर्टमै अनुगमन गर्ने, स्याम्पलिङ गर्ने, नमुनाहरू सङ्कलन गर्ने, स्पोर्टमै हामी चाहिँ त्यहाँ एनालाइसिस गर्ने, विश्लेषण गर्ने, अनि स्पोर्टमै कार्यवाही गरिदिने। जस्तै ट्राफिक प्रहरीले मापसेको जुन एउटा कार्यवाही गर्ने जुन नीति लिएको छ, कन्ट्रोल भएको छ नि, धेरै दुर्घटना धेरै कन्ट्रोल भएको छ, यही कन्सेप्ट त्यस्तै हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि, स्याम्पल ल्याउने, ती परीक्षण गर्ने, कार्यवाही गर्ने, यो चाहिँ एकदम अत्याधुनिक छ। मलाई लाग्छ साउथ एसियामा छैन, यो साउथ एसियामा नै यो छैन। अहिले हामीसँग पहिला चाहिँ एउटा युनिटो एउटा युनिटोले हामीलाई एउटा दिएको थियो, युले सरकारले एउटा दिएको थियो, अहिले हामीले यो खाद्य प्रविधि गुणवत्ता कार्यले 1-2 दिइसकेको छौँ र बाँकी 4 हामीले खरिद गरेका छौँ। 4 पनि यो नेपाल सरकारले प्रष्ट पारित गरेर मन्त्री परिषद कार्यालयबाट चाहिँ पारित भएर प्रधानमन्त्री कार्यालयबाट 2 र विभागले 2 गरेर 4 भ्यान हामीले खरिद गरेका छौँ। यसमा अत्याधुनिक यहाँले भन्नुभयो जस्तै अत्याधुनिक उपकरणहरू छन्, जसमा जस्तो हाम्रो दुध फर इक्जाम्पल, दुध हामीले चाहिँ अब कुनै एउटा डेरी इन्डस्ट्रीमा गयौँ, पसलमा गयौँ भने दुध स्याम्पलिङ गर्ने, त्यहाँ फ्याट कति छ, एसएनएफ कति छ, ठोस पदार्थ दुधको, त्यहाँ न्युट्रलाइजरहरू सोडाहरू मिसाइएको छ कि छैन, अन्य दुधमा त केही इभन पानी पनि हाल्न पाइँदैन भन्ने छ होइन, खाद्य स्वच्छताको त हाम्रो स्ट्यान्डर्ड अनुसार छ। त्यो क्रममा चाहिँ अब त्यहाँ न्युट्रलाइजर सोडाका कुराहरू भए, अनि त्यसलाई माइक्रोबियल टेस्ट पनि गर्न सकिन्छ, हेर्नुहोस् है जीवाणु कति छन् भनेर। त्यो कारणले गर्दा अब दुध जस्तो कुरो स्याम्पल ल्याएर घरमा लगाएर खाँदा मान्छे बिरामी भइसकेको हुन्छन्, कसलाई कारवाही गर्ने, के गर्ने थाहा पनि हुँदैन। त्यो स्पोर्टमै हामीले गुणस्तर परीक्षण गरेर एउटा आम उपभोक्तालाई खाद्य स्वच्छताको प्रत्याबुद्धि दियौँ भने त्योभन्दा राम्रो काम के हुन्छ। यो कन्सेप्टमा चाहिँ राज्यले 4 मोबाइल प्रयोगशाला भ्यानहरू खरिद गरेको भने, त्यो भ्यान लिएर तपाईँहरू जानुभयो भने इमिडिएटली तत्कालको तत्कालै त्यहाँ तपाईँ निर्णय सुनाउनुहुन्छ, गर्न सकिने टेस्टहरू, सबै टेस्टहरू गर्न सकिँदैन, गर्न सकिने टेस्टहरू न्यूनतम हामीले आधारभूत दैनिक उपभोग्य गर्ने वस्तुहरू, खाद्य वस्तुहरूको गुणस्तर चाहिँ हामी गर्न सक्छौँ, गर्न चाहिँ सक्छ हामी। त्यहाँ हामीसँग त्यहाँ लाइब्रेरी छ, लाइब्रेरीमा विभिन्न फुडहरूको चाहिँ स्ट्यान्डर्डहरू राखिएको छ होइन। जस्तो फर इक्जाम्पल भनौँ न, कसैले फापरको पिठो चाहिँ अब कोदो भनेर मिसाइदियो भने अब हेर्दा त उपभोक्ता थाहा हुँदैन, उस्तै कालो कालो हुन्छ, तर हो कि होइन त, यसमा चाहिँ कति एडल्ट्रेसन मिसावट भएको छ भन्ने कुरो चाहिँ हामी तुरुन्त चेक गर्ने हामी एफटिआइआरहरू छ, त्यहाँनिर डिभाइसहरू छ होइन, एलिजा प्लेटहरू छ, सेन्ट्रिफ्युज मेसिनहरू दुधहरूको हेर्ने, अनि त्यहाँबाट अन्य सानसानो किटहरू त हामीसँग धेरै छन्। हामीले पेस्टिसाइडको पनि किटहरू अहिले त्यहाँ अब राखेका छौँ, पेस्टिसाइडको। भनेपछि सुवेदीजी, कसैले म अत्यन्तै बाठो छु, मैले राज्य प्रशासनलाई आम उपभोक्तालाई चकमा दिन सक्छु भनेर चाहिँ ठानेको छ र चाहिँ गलत काम मिसावट गरेको छ भने आजदेखि त्यो नगर्दा हुन्छ, सावधान हुँदा हुन्छ होइन, सावधान हुँदा हुन्छ, किनभने नेपाल सरकारले यो भ्यान यति महँगो पनि छ, यो मूल्य पनि छ, कि साउथ एसियामा इभन इन्डिया मैले अघि यहाँ जारी गरेँ कि इभन इन्डियामा पनि छैन, ठुलो देश हो नि इन्डिया, त्यहाँ पनि छ, चाइना पनि यो कन्सेप्ट छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने दिन चाहिँ म चाहिँ गएँ भन्ने जस्तो लाग्छ, जानु पनि पर्छ, किनभने उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तुहरूको खाद्य वस्तु भएको कारणले गर्दा कुनै पनि हालतमा सम्झौता गर्नु हुँदैन भन्ने राज्यको नीति अनुरूप स्पोर्टमै परीक्षण गरेर त्यसलाई चाहिँ कार्यवाही गर्ने चाहिँ यो एकदम ठोस नीति हो र एकदम राम्रो कन्सेप्ट हो यो राज्यले लिएको छ र हामीले गरि पनि रहेका छौँ। जस्तो फर इक्जाम्पल म यहाँ जानकारी गरौँ, हिजो मुङलिङमा झन्डै 45 होटलहरू छ होइन, त्यहाँ हामीले सबै होटल त साध्य पनि हुँदैन, हामीले ऱ्यान्डम स्याम्पलिङ गऱ्यौँ, ऱ्यान्डम स्याम्पलिङ गरेर 7-8 होटलमा झन्डै 20 जति तेलहरू, त्यहाँ डिप फ्राई तेलहरू प्रयोग गरेको, एउटै तेल चाहिँ बारम्बार प्रयोग गरेको हामीले पायौँ। अब झट्टै हेर्दाखेरि अब तेल थाहा हुँदैन, कालो कालो जस्तो देखिन्छ कि के छ, त्यहाँको पोलारिटी के छ, त्यो कति त्यो रेन्सिड भयो कि भएन भनेर हामीसँग डिभाइस छ, तुरुन्त चेक गऱ्यौँ, त्यो हाम्रो स्ट्यान्डर्ड नागिसकेको कारणले गर्दा तुरुन्त डम्प गऱ्यौँ,
भनौँ न उसलाई पनि के हुन्छ भन्दाखेरि हेरेर सुँगेर हेरेर खाएर टेस्ट गर्नुभन्दा स्पोर्टमा डिभाइसले टेस्ट गर्दाखेरि त एउटा कस्तो हुन्छ कन्फिडेन्स पनि हुने हामीले गऱ्यौँ. जस्तै चितवनको पनि मेन मेन होटल जस्तो बेलामा जानकारी गरौँ, रेड कार्पेट भयो होइन, होटल रेड कार्पेट सेन्ट्रल त्यो पाम सेन्ट्रल पाम भयो अनि ग्लोबल अनि त्यस्तै यो भेटघाट रेस्टुरेन्टहरू हामीले यो धेरै इभन त्यो भरतपुर न हस्पिटलको भरतपुर सर नेपाल सरकारको हस्पिटल हो नि त्यो त क्यान्टिन दुईवटा रहेछ त्यहाँ कस्तो अवस्था छ भने हामीले स्पोर्ट टेस्ट गऱ्यौँ, तेलहरू हेऱ्यौँ, हामीले तेलहरू पनि फाल्यौँ, हस्पिटलको पनि तेल हामीले फाल्यौँ होइन, 20 लिटर तेल हामी त्यहाँ थियौँ, समोसा चाहिँ हामीले फाल्यौँ होइन. भनेपछि यसले के कुरा जनाउँछ भन्दाखेरि खाद्य स्वच्छता उपभोक्ताको स्वच्छता खेलबाड गर्नु हुँदैन है भन्ने त सन्देश त दियो नि त्यसले. यो क्रममा हामीले त्यो डिभाइस प्रयोग गरेर मोबाइल भ्यानभित्र हस्पिटलभित्रै छिराएर लगेर हामीले स्याम्पलिङ गरेर हामीले त्यो कुराहरू चाहिँ परीक्षण गऱ्यौँ, रङहरू पनि परीक्षण गऱ्यौँ. त्यो खुवाकोमा चाहिँ पिठो मिसाएको छ कि छैन, उहाँले भन्नुभयो पिठो मिसाएको छैन, पिठो मिसाएको छ कि छैन. अब उहाँले चाहिँ के हुन्छ भने मेरो पिठो नमिसाएको शुद्ध खुवा एकदम विशुद्ध खुवा भनेर उहाँले भन्नुभयो. अनि तपाईँलाई कार्य भन्छ हामी स्पोर्टमा टेस्ट गर्छौँ भनेपछि अलिकति झगमगाउनु भएको थियो कि होइन, हामीले हेऱ्यौँ हुन त उहाँको राम्रो नै रहेछ, तर एउटा के भन्दाखेरि उहाँलाई पनि एउटा कन्फिडेन्ट मेरो चाहिँ उत्पादन चाहिँ राम्रो रहेछ भन्ने एउटा एक किसिमको एस्योरेन्स उत्पादकलाई पनि हुने उपभोक्तालाई पनि हुने भएको कारणले गर्दा खाद्य वस्तुहरू स्पोर्टमै मतलब त्यो हामीले जहाँ अनुगमन गर्छौँ संयुक्त रूपमा त्यो ठाउँमा नै स्याम्पलिङ गरेर टेस्ट गरेर कारवाही गर्न सकिने भनेको त राज्यले राम्रो अहिले कन्सेप्ट हो यो चाहिँ आएको छ. भनेपछि अब चोर बुद्धि लगाएर उपभोक्ता ठग्छु हामी चाहिँ धेरै अगाडि जान्छौँ कसैले थाहा पाउनु भन्ने कुरो त रहेन होइन. तपाईँहरूले बेला बेलामा अनुगमन गरेर त्यो स्पोर्टमै तपाईँहरू कारवाही गरिदिएपछि एक किसिमको डर त होला, तर तपाईँहरूको टोली गइसकेपछि एक घन्टा नबित्दै दुई घन्टा नबित्दै अथवा चाहिँ एक हप्ता पनि नबित्दै फेरि त्यस्तै काम पो गर्ने हुन् कि, त्यसको चाहिँ निरीक्षण निगरानी कसले गर्छ? यसो छ राजी, कस्तो छ भन्दाखेरि यो खाद्य स्वच्छता भन्ने कुरो चाहिँ कति कम्प्लेक्स रहेछ भने नि यो कृषकको गोठदेखि ओठसम्म भन्छ नि त्यो त्यो चेन फुडको जुन चेन हुन्छ त्यो फुडको चेनमा चाहिँ सबै स्टेक होल्डरहरू त्यत्तिकै जवाबदेही र जिम्मेदारी हुनुपर्छ. तर यसरी यस्तो छ, अब तपाईँहरूको टोली त किचनमा डाइरेक्ट गएर होइन त्यहाँ चाहिँ अनुसन्धान गर्ने चेक गर्ने हैसियत राख्नुहुन्छ, अधिकार पनि राख्नुहुन्छ. हजुर, एउटा कस्टमरले त्यो अधिकार राख्दैन, कसैको पनि किचनभित्र गएर के छ तिम्रो भनेर हेर्ने अधिकार राख्दैन. यस्तोमा त तपाईँहरू नै त हो नि. हो एक्ज्याक्टली, हो हामी नै हो, किनभने सधैँभरि तपाईँहरूलाई बोलाउने कुरो पनि भएन भएन. यसको लागि चाहिँ मलाई कस्तो लाग्छ भन्दा नि राजुजी, यसमा मैले अघि पनि उपभोक्ता पनि त्यति नै के हुनु पर्यो भन्दाखेरि कमिटेड हुनुपर्छ, उत्पादक पनि हुनुपर्छ, किनभने उत्पादक पनि एउटा उपभोक्ता हो अनि राज्य पनि हुनुपर्छ होइन. विक्रेता प्रत्येक अघि मैले भने प्रत्येक स्टेक होल्डरहरू चाहिँ त्यति नै उहाँहरू जवाबदेही हुनुपर्छ, प्रत्येक स्टेक होल्डरहरू कमिटेड हुनुपर्छ होइन, प्रतिबद्ध हुनुपर्छ खाद्य स्वच्छताको लागि. नत्र भने एकजना राज्यले मात्र त केही गर्न सक्दैन, हेर्नुहोस् होइन, उपभोक्ताले मात्र केही गर्न सक्दैन. किन भन्दाखेरि एउटा फार्म लेभलमा कृषकले गरेको एक्टिभिटिज त सिंहदरबारमा त थाहा हुँदैन, हाम्रो घरमा बस्ने एउटा भनौँ न एउटा फ्यामिलीलाई त थाहा हुँदैन. त्यो कारणले गर्दाखेरि प्रत्येकले प्रतिबद्ध भएर, यो चाहिँ एउटा फुटबलको टिम भन्छु कि, यसलाई चाहिँ गेमको एउटा टिम हो, सबै मिलेर चाहिँ हामीले कमिटेड भएर खाद्य स्वच्छताको लागि अगाडि बढ्यौँ भने चाहिँ यो सम्भव छ. नत्र भने एउटा मात्र एउटा स्टेक होल्डर एउटा इलिमेन्ट एउटा कम्पोनेन्टले मात्रै सोचेर चाहिँ हुँदैन. जस्तो होटलहरूको हकमा त अब साउको निर्देशन जे हुन्छ होइन, कामदारहरू त्यही नै गर्ने हो होइन. त्यहाँनिर साउले चाहिँ म यो गर्दिनँ भनेर चाहिँ कमिटमेन्ट गर्यो र उसले मनभित्रबाट चाहिँ दिलबाटै ल अबदेखि गर्दिनँ यो भनेर चाहिँ सोच्यो निर्णय गर्यो भने इच्छा शक्तिमा भर पर्ने कुरो हो होइन. त्यस्तोमा चाहिँ के हुन्छ, के भइरहेको छ? अब यसो छ, अब अहिले अहिलेको कन्सेप्ट अलिकति अलिकति चेन्ज हामीले चाहिँ के ल्याउनु पर्छ, यहाँको एकदम सान्दर्भिक कुरो छ. चेन्ज कसरी ल्याउनु पर्छ भन्दाखेरि चाहिँ जस्तो कसैले एउटा होटल व्यवसाय गर्दैछ भने होइन, अब अलिकति कन्ट्रोल चाहिँ के हुन्छ, होटल व्यवसाय सङ्घ अथवा रेभनहरू के अरे होइन, रेस्टुरेन्ट होइन, बार एसोसिएसनहरू छन्, यो बार एसोसिएसनहरू होट फास्टफुड एसोसिएसन किन के को लागि भन्दाखेरि उहाँहरूको एउटा प्रोफेसनल राइटको लागि. उहाँहरूले के गर्नुपर्छ भन्दा मेरो कन्सेप्ट हो, एउटा विभागले पनि यो हामीले यसमा छलफल गरेका छौँ. कसैले एउटा होटल रेस्टुरेन्ट खोल्दैछ भने चाहिँ एउटा होटल रेस्टुरेन्ट खोल्नको लागि चाहिने न्यूनतम मापदण्ड तय गर्नुपर्छ. न्यूनतम उसँग एउटा भनौँ न पूर्वाधारहरू छन् कि छैनन्,
त्यो गर्नु त्यो चाहिँ हेर्ने काम चाहिँ कसले गर्नु त बार एसोसिएसन अन्त फास्टफुड एसोसिएसनले त्यो गर्नु र ऊ एलिजिबल छ उसँग क्राइटेरिया सबै मिट गर्छ भने मात्र दर्ता गर्ने प्रक्रियामा जानुपर्छ कि होइन त्यो गर्यो भने चाहिँ मुनिबाट नै स्क्रिनिङ हुँदै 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 जान्छ होइन अहिले चाहिँ हाम्रो कस्तो भन्दाखेरि चाहिँ कसैले होटल व्यवसाय गर्ने भने चाहिँ ल के अरे दर्ता गरिदिइहाल्ने उसलाई ज्ञान केही छैन होइन दैनिक मान्छेले सयौँ हजारौँ मान्छेले उपभोग गर्छन् वस्तु प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यमाथि खेलाड भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ मुनिबाटै स्क्रिनिङ हुँदै आयो भने कमिटेड पनि हुन्छन् मान्छेहरू अनि राइट मान्छेले पनि व्यवसाय गर्छ त्यो सस्टेनेबल हुन्छ दिगो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो मैले फास्टफुड एसोसिएसनमा रेवनहरूमा पनि यो कुरो गरेको छु उहाँहरू पनि प्रतिबद्ध नै हुनुहुन्छ तर जुन लेभलमा खाद्य स्वच्छताको प्रतिबद्धि आम नेपाली नागरिकहरूले पाउनु पऱ्यो त्यो चाहिँ पाइरहेको अवस्था चाहिँ छैन सन्तोषजनक स्थिति छैन तर विगत 7 वर्ष र अहिलेको स्थिति हेर्नुहुन्छ भने केही चेन्जेस छ अब यसबाट के एउटा यहाँलाई जानकारी गराउन चाहन्छु भन्दाखेरि खाद्य स्वच्छता भन्ने कुरो चाहिँ तपाईँको ग्रेजुअली जानुपर्ने रहेछ जानुपर्छ र यसमा कानुनी पक्ष देखिने दर्ता गर्ने प्रक्रियादेखि नै अलिकति स्क्रिनिङ भयो कन्ट्रोल भयो भने चाहिँ राइट मान्छेले मात्र राइट प्लेसमा राइट जब गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ अघि यहाँले भन्नुभयो व्यवसायी आफू पनि के हुनु पर्यो त कि प्रतिबद्ध हुनु पर्यो किन उसले सेवा गरेको छ तर अब हेर्नु कष्ट र गुणस्तर र मूल्य भन्ने कुरो कहिले पनि कम्प्रोमाइज चाहिँ हुँदैन कसैले दुईवटा भनौँ एउटा गुणस्तर राम्रो दिन्छ भने त्यहाँ मूल्य एड भ्यालु एड भएकै हुन्छ त्यो क्रमले गर्दाखेरि चाहिँ अब अलिकति कमिटेड भएर अलिकति दुई पैसा बढी लिएर भए पनि किन उसले गुणस्तर दिए बापत पैसा त कस्टमरबाट लिएको छ नि होइन लिएको छ त्यो क्रमले गर्दाखेरि यसमा कम्प्रोमाइज नगरिकन उसले अगाडि बढो भने चाहिँ राम्रो हुन्छ मलाई जस्तो लाग्छ तर व्यवसाय पनि जवाबदेही हुनुपर्छ ईश्वरजी तपाईँहरूले स्पोर्टमा गएर हजुर जब चाहिँ सामानहरू चाहिँ खराब देख्नुहुन्छ नि हजुर अब एकपटकलाई दुईपटकलाई तिनपटकलाई कतिपटकलाई चाहिँ तपाईँहरूले चाहिँ सच्चिनलाई टाइम दिने हो होइन कति पटक पटिसकेपछि उहाँहरूलाई कारवाहीको लागि ऐन बमोजिम सिफारिस गर्ने हो के छ तरिका प्रोसेस के छन् प्रष्ट भनिदिनुहोस् हजुर यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामी जहाँ पनि हाम्रो टिम जहाँ पनि इन्सपेक्सनमा जान्छ इन्सपेक्सनमा जाँदाखेरि हामीले एउटा कुरो चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरो के भन्दाखेरि त्यहाँ जुन कस्तो नेचरको चाहिँ अपराध भइरहेको छ हेर्नु खाद्य स्वच्छता मिसावट गर्नु ओर्नु यो दूषित खाद्यपछि बिग्रियो त्यो अपराध हो सामाजिक अपराध होइन यो एकदम इन्टेन्सनली छ कि एक्सिडेन्टल छ फर्स्ट त्यो हाम्रो लेन्सले चाहिँ त्यो कुरा हामीले पत्याउनु पऱ्यो अब उसले जाने जानिकन प्रफिट ओरिएन्टेड भएर होइन अलिकति दुई पैसा कमाउने भनेर छोटो समयमा रातरात धनी हुँ भन्ने हुन्छ नि त्यो भएर अपराध गरेको छ भने त्यहाँ नो कम्प्रोमाइज एक दिन दुई दिन तिन दिन उहाँलाई बोलाउने भन्ने कुरो हुँदैन स्पोर्टमा कार्यवाही गरिदिने सटर लगाइदिने बन्द गरिदिइहाल्ने त्यहाँ त्यहाँ किनभने स्वास्थ्यमाथि खेलाडी गर्ने अधिकार छैन व्यवसाय गर्न पाइँदैन त्यस दिन अब यदि उसले नजानी नजानिकन होइन उसको चाहिँ भनौँ न एक्सिडेन्टल भनौँ एक्सिडेन्टल रूपमा चाहिँ अलिकति त्यहाँ अपराध गतिविधि त्यहाँ देखेको छ भने पनि हामी अवेर गराउँछौँ गर्नुपर्ने खाद्य वस्तुहरू हामी डम्प गर्छौँ होइन तर व्यवसाय नै सबै हामी बन्द चाहिँ गर्दै उसलाई 3 दिन 72 घन्टाको टाइम चाहिँ दिन्छौँ 72 घन्टाभित्रमा उहाँले सुधार गर्नुपर्छ जस्तो हिजोको हामीले होटलहरूलाई 3 दिनको टाइम दिएको छौँ हेर्नुहोस् है चितवनमा 3 दिनभित्रमा तपाईँ डिभिजन कार्यालयमा आएर बयान दिनु भनेको छ हामीले हेर्नुहोस् है 3 दिनभित्रमा अनि कतिले के हुन्छ सर म 3 दिनमा त म आउँछु त अलिकति यहाँ अलिकति संरचनाहरू मिलाउन मलाई 10 दिन 15 दिन 1 महिनाको टाइम लाग्छ भने भन्नुहोस् कतिले ठिक छ अब कति कन्स्ट्रक्सनको कामहरू 3 दिनमा सकिँदैन होइन त्यो कारणले गर्दा सर्टेन टाइम दिएर हामी उहाँलाई दिन्छौँ त्यो टाइममा फेरि पुनरावलोकन हुँदाखेरि रिभिजिट गर्दाखेरि पनि उहाँहरू सुध्रिनु भएन उहाँहरूको गतिविधि एजिटिज छ होइन भने चाहिँ नो कम्प्रोमाइज हामी बन्द गर्छ कारवाही गर्छ खाद्य 2023 अनुसारको तपाईँहरूले मुद्दा ठोकिदिइहाल्छु हजुर जस्तो सुवेदीजी हामीले अब यहीँ रहेर पनि अब विभिन्न अन्तर्वार्ताको क्रममा यस अगाडि एउटा ठुलै चाहिँ एउटा घटनाक्रम आएको थियो त्यो घटनाक्रममा बिस्कुट सम्बन्धी हो अथवा के थियो त्यति बेला चाहिँ मात्र 100 रुपियाँको 10 रुपियाँ चाहिँ जरिवाना गरेर अथवा 1000 रुपियाँ जरिवाना गरेर ती व्यापारिक घरानाहरूलाई छाडेर एक किसिमको चाहिँ जग हँसाउने काम पनि देखिएको थियो त्यसले के प्रष्ट पुष्टि भएको थियो भने कानुनले कारवाही भनेको यही नै गर्दो रहेछ होइन जतिसुकै अपराध भए पनि 1000 रुपियाँको चाहिँ जरिवाना तिरेपछि उन्मुक्ति भनेपछि त यो त ठिक भएन त्यस्ता खालका सजाय छन् कि के छन् अहिले यसो छ यहाँले एकदम भन्नुभयो एकदम जायज कुरो गर्नुभयो यहाँ अलिकति कुरो के छ भने हाम्रो खाद्य ऐन हामीले काम गर्ने त खाद्य ऐन हो खाद्य ऐन 2023 के छ कारबाहीको भन्नुहोस् त स्पष्ट कुराले भन्नुभयो खाद्य ऐन 2023 सालमा बन्यो नियमावली 2027 गऱ्यौँ होइन जारी नै छ
अब त्यतिखेर 2023 सालमा के छ भने कसैले न्यून स्तरको खाद्य वस्तु उत्पादन बिक्री वितरण आयात निर्यात पैठारी गर्दाखेरि चाहिँ न्यूनतम 100,000 रुपियाँ जरिवाना भनेको थियो स्पष्ट है यथार्थ कुरो यहाँले भन्नुको प्रश्न हो अब त्यतिखेरको 1,000 रुपियाँ ठुलो थियो 2023 सालको होइन तब अहिले 2075 साल भनेपछि 52-53 वर्ष पछि पनि एन समय सापेक्ष परिमार्जन संशोधन हुँदै जानुपर्नेमा नभएको चाहिँ हो त्यो राज्यमा नभएको थियो किनभने अहिले ठुल्ठुला परिवर्तन भए खाद्य एनमा कसैको आँखै पुगेन होइन भएन त्यो चाहिँ गल्ती राज्यबाट भएको समय सापेक्ष के हुनुपर्छ भन्दाखेरि दण्ड जरिवाना सजाय भन्ने कुरो पनि त्यो अनुसारले परिमार्जन संशोधित हुँदै जानुपर्ने नभएको त्यो अवस्थामा 1,000 रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै वा होइन कानुनमा त्यो छ त्यो कारणले गर्दाखेरि उन्मुक्ति हुने अवस्था थियो तर अहिले आएर संशोधित भएको छ अहिले 5,00,000 रुपियाँसम्म जरिवाना होइन न्यूनतम 50,000 5,00,000 पनि भनेको छ अनि त्यहाँ कैद पनि भनेको छ 2 वर्षसम्म कैद वा दुवै भनेको छ अहिले अलिकति भएको स्थिति छ होइन र त्यो कारणले गर्दाखेरि चाहिँ यहाँले भन्नुको एकदम ठिक हो अब कालोबजारी एन अन्तर्गत त फेरि धेरै नै जरिमाना पनि छ धेरै पनि छ त अब कालोबजारी हामीले हेरिदिनु हामीले खाद्य एन हो खाद्य एनमा चाहिँ एकदमै न्यून वास्तव त्यसले पनि प्रोत्साहन गरेको थियो एकदम यथार्थ कुरो हो यहाँ अब यसलाई चाहिँ दण्ड जरिमाना अलिकति कडा हुनुपर्छ स्ट्रङ हुनुपर्छ मान्छेलाई दण्ड जरिमाना भएन भने सजाय भएन भने चाहिँ 1,000 रुपियाँ त हो नि 2,000 त हो नि उसले दिनमा लाखौँ रुपियाँ कमाउला 2,000 रुपियाँको लागि त मान्छेको स्वास्थ्य त 1,000-2,000 त होइन त्यो कारणले गर्दाखेरि अब अहिले अलिकति संशोधित भएको छ अब त्यो स्थिति नहोला राजुजी अब चाहिँ पहिला जिल्ला प्रशासन कार्यालय मातहतमा रहेर अनुगमनको काम हुन्थ्यो होइन अहिले सङ्घकै अब विभागकै मातहत एउटा चाहिँ डिभिजन कार्यालय चितवनमा राखेर काम अगाडि बढाइएको छ होइन पहिलाको भन्दा के कति कारणले अहिले प्रभावकारी छ भनेर चाहिँ बुझ्ने होइन पहिला जिल्ला प्रशासन कार्यालयमा एकजना अधिकृत रहेर उहाँको नेतृत्वमा हुन्थ्यो अहिले त्योभन्दा तात्विक रूपमा के फरक छ यसो छ अब हुन त हाम्रो पहिला के थियो भन्दाखेरि खाद्य प्रवृत्ति गुणवत्ता विभाग मन्त्रालयको अन्डरमा अनि मन्त्रालयको अन्डर विभागको मन्त्रालयको अन्डरमा विभाग विभागको अन्डरमा चाहिँ 5 क्षेत्रीय कार्यालयहरू मात्र थिए होइन हेर्नुहोस् है त्यो थियो अनि कि नाकाहरूमा हाम्रो क्वारेन्टाइन अफिसहरू थिए नाकाहरूमा चाहिँ बाहिरबाट आयात हुने निर्यात हुने वस्तुहरू हुने अब अहिले चाहिँ 3 चरणको सरकार गठन भइसकेको अवस्थामा चाहिँ विभागबाट मात्रै मेचीदेखि महाकाली दूर दराज कुना कन्तारमा खाद्य स्वच्छताको प्रत्याभूति दिन विभागमा त सक्दैन होइन सक्दैन भन्ने उद्देश्यले अब अहिले हामीले डिभिजन कार्यालयहरू सेटअप गरेका छौँ 23 जस्तै भरतपुरमा पनि हाम्रो चितवनमा छ अलिकति मेन पावर यो भनेको यो आर्थिक वर्ष 2075 क्षेत्रदेखि नै साउनदेखि सुरु भएको भनेपछि 10-13 नै अफिस सेटअप हुँदा र टाइम पनि लाग्यो भएको छ कन्सेप्ट चाहिँ के हो भन्दाखेरि घर घरमा सिंहदरबार भने जस्तै अनि एकदम स्थानीय तहमा पनि खाद्य स्वच्छताको भनौँ न एउटा प्रत्याभूति आम जनताले गरून् भन्ने विभागको नीति हो त्यो मन्त्रालयको नीति पनि हो त्यो अनुसार भएको छ हामीले अफिसर पनि सेटअप गरेका छौँ तर विडम्बना के भन्दाखेरि चाहिँ अब सायद अब इनिसियल फेजमा पनि छौँ हामी मेन पावर पुगिरहेको छैन अब अन्तिम आएर मेन पावर ठोकिन्छ 2 हुनुहुन्छ अहिले मैले यहाँ डिभिजन कार्यालयमा गएँ कार्य प्रमुख 1 कार्य सहयोगी अनि 1 खाद्य निरीक्षक अब यो चितवन महानगरपालिकामा भनौँ न भरतपुरमा चाहिँ 3 कर्मचारीले के गर्न सक्ने होइन पहिला चाहिँ के थियो भने यहाँले भन्नु जस्तै जिल्ला प्रशासन कार्यालयको मातहतमा एउटा हाम्रो खाद्य निरीक्षक दरबन्दी थियो संयुक्त रूपमा अनुगमन हुन्थ्यो र एकदम त्यहाँ पनि स्याटेमा थियो हामी अहिले डिभिजन कार्यालय स्थापन भएको छ त्यसको काम भनेको टोटल्ली मोनिटरिङ गर्ने मात्रै हेर्नुहोस् उसले मोनिटरिङ मात्रै गर्छ कम्प्लेन आउँछ ऱ्यापिड अलर्ट टिम त्यहाँ उहाँहरू अलर्ट भएर बस्नुहुन्छ 24 घन्टा 5-10 हाम्रो 10-5 भने हाम्रो जब हुँदैन कुनै पनि प्रहरीको जस्तै कुनै पनि बेला त्यहाँ मान्छे खाँदाखेरि फुड पोइजनिङको इस्युजहरू आयो भने तुरन्त जानुपर्ने हुन्छ त्यो मुजुल्का गर्नुपर्ने हुन्छ स्थलको अवस्था बुझ्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि अलिकति परिवर्तन अब त्यो हेरौँ हेर्दैछौँ मेन पावर कम छ मेन पावर थपिनुपर्छ र अर्को कुरो के भन्छ भने विभागले मात्र पनि गर्न सक्दैन प्रदेश सरकारले पनि के गर्नु मेन पावर राख्नुपर्छ हेर्नुहोस् स्थानीय सरकारले पनि के गर्नु साना साना होटल व्यवसायहरू अब त्यो स्थानीय तहले गर्नु पऱ्यो ईश्वरजी अब तपाईँहरूको काम भनेको हजुर थाहै नदिकन सुनामी जस्तो होइन प्राकृतिक विपत्ति जस्तो सुचुनै नदिकन फ्याट्टै पुगिहाल्ने कसलाई थाहै नहुने त्यस्तो खालको काम हो होइन साँच्चै त्यसरी भइरहेको छ यसो छ कन्सेप्ट त्यो होइन कन्सेप्ट त्यो र अहिले मैले अघि यहाँलाई जारी गरेँ कि 2 मात्र मेन पावर हुनुहुन्छ अहिले 2 केही पनि हुँदैन होइन त्यस कारण गर्दा अब कन्सेप्ट त्यही हो भोलि कुनै पनि ठाउँमा तपाईँको ऱ्यान्डम्ली तपाईँको सडनली त्यहाँ गएर अनुगमन गरेर कारवाही गर्न सक्ने
क्यापासिटेड म्यान पावरहरू त्यहाँ हुनुपर्छ र ल्याबोरेटरी पनि त्यहाँ हुनुपर्छ र अब अलिक भौतिक लजिस्टिकका कुराहरू पनि त हामीलाई चाहिन्छन्। अहिले हामीसँग केही पनि छैन त्यहाँनिर। त्यो कारणले गर्दा कन्सेप्ट चाहिँ यहाँले भन्नु, चितवन जिल्लामा केही वर्ष अगाडि हजुर बिना सूचना चाहिँ छापा हानियो भनेर पनि केही घटनाक्रममा चाहिँ व्यवसायीहरूले आपत्ति जनाउनु भएको थियो, होइन? बिना सूचना हाम्रो सङ्घलाई जानकारी हुनु पर्थ्यो, हामी छाता संस्थालाई थाहा हुनु पर्थ्यो भनेर पनि विवाद झिक्ने काम भयो, होइन? साँच्चै सूचना दिएर छापा हानिन्छ हानिँदैन? हानिँदैन, प्रष्ट भनिदिनु। बिल्कुल गलत, किनभने प्रहरीले म आउँदैछु है, म आउँदैछु त्यहाँ रेड गर्न आउँदैछु भने त उसले कहिले पनि प्रि इन्फर्मेसन दिनु पनि मिल्दैन, दिनु पनि हुँदैन। यदि कसैले गरेको छ दिएको छ भने त्यो गलत प्रक्रिया हो, होइन? नत्र भने स्पोर्ट नै कुनै पनि बेला अधिकार छ खाद्य निरीक्षकलाई, कुनै पनि बेला कुनै पनि होटल रेस्टुरेन्ट भोजनालय उद्योग हेर्नुहोस् है, कुनै पनि किराना पसल सुपर मार्केट जति पनि खाद्य उद्यमीहरू छन् त्यहाँ कुनै पनि बेला रेड हान्ने मतलब त्यो राइट छ, जानुपर्छ। गलत छ भने गलत, होइन, सही छ भने सही कार्यवाही गर्ने अधिकार छ, गर्नु पनि पर्छ। प्रि इन्फर्मेसन दिएर चाहिँ अनुगमन हुँदैन, म आउँदैछु है भने त्यो त प्रि इन्फर्मेसन उहाँले अब अरू भइहाल्छ नि, त्यहाँ सूचनाहरू गतिविधिहरू लुकाइहाल्नुहुन्छ नि उहाँले, त्यही कारणले गर्दा त्यो गलत हो। त्यसरी चाहिँ अब बिना सूचना अनुगमन गर्न आउनुभयो भनेर जसले भन्नुभयो त्यो पनि गलत, उहाँहरूले त्यो कसरी हुन्छ त्यो हुँदै हुँदैन, यो सम्भवै छैन। यो यो गोपनीयताको कुरालाई हजुर कार्यालयभित्र पनि तपाईँहरूले आफ्नै किसिमले चाहिँ गोप्य राख्नुपर्ने हुन्छ, गोपनीयताको सवालमा कतिको चनाखो हुनुहुन्छ? गोपनीयतामा हामी त चनाखो हुनैपर्छ, किनभने कहिले कहिले यस्तो हुन्छ कि हाम्रो विभागमा म यसलाई जानकारी गरौँ, कहिले कहिले हामी कहाँ जान्छौँ हामीलाई थाहा हुँदैन, टिम गइसकेपछि ल के अरे तपाईँ चाहिँ टुल किटहरू के छ, किटहरू के छ बोकेर आफ्नो बन्दोबस्तीको सामानहरू बोक्नुहोस् हिँड्नुहोस् भनेर चाहिँ हामीले डिसाबले निर्देशन दिनुहुन्छ कि कहाँ जाने हामीले इभेन्ट पनि थाहा हुँदैन, कहिले कहिले डिसाबले पनि थाहा हुँदैन, सचिवजी आफै हिँड्नुहुन्छ, मन्त्रालयको उसमा चाहिँ नेतृत्वमा डिसाब आफै हुनुहुन्छ। किन गर्दाखेरि अब यो भन्ने कुरो पनि होइन, होइन, प्रि इन्फर्मेसन दिनु पनि हुँदैन, सडन गरेर हामीलाई कहीँबाट हामीले जनगुनासो त पाइरहेको हुन्छौँ, हेलो सरकार मार्फत पनि पाइरहेको हुन्छौँ, कहिले अहिले यो मान्छेले फेसबुकहरू मार्फत अलिक हात त मोबाइल पनि छ कम्प्लेन गरिराख्नु भएको हुन्छ, जहाँ हुन्छ त्यसलाई चाहिँ हामीले गोपनीयता कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको रातको 10 बजे 12 बजे पनि खबर आउँछ, हेर्नुहोस् है, अब काठमाडौँमा छौँ हामी र मुङलिङको यो फलानु होटलमा अथवा हाइवे मुङलिङकै नभनौँ कुनै पनि राजमार्गको कुनै एउटा रेस्टुरेन्टमा खाएर फुड पोइजनिङ भयो, राति 10 बजे 11 बजे पनि फोन आउँछ, अनि अब काठमाडौँबाट आएर त्यहाँ नियन्त्रण गर्न त सम्भव छैन। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा पनि खाद्य स्वच्छताको प्रत्याभूति होस् आम उपभोक्ताले पाउन् भन्ने उद्देश्यले चाहिँ यो डिभिजन कार्यालय पनि राखिएको हो। तर अब डिभिजन कार्यालयले पनि अब 2-3 मेन पावरले सक्दैन, अब स्थानीय तहले वडा वडामा पनि त्यहाँ अब के गर्नुपर्छ भन्दा एउटा त्यो किसिमको एउटा स्ट्रक्चर सेटअप चाहिँ डिजाइन गर्नुपर्छ जसले गर्दाखेरि खाद्य स्वच्छताको प्रत्याभूति आम उपभोक्ताले त्यहाँ पाउनु पर्ने हुन्छ। ईश्वरजी, अब तपाईँहरूले छापा हान्दै गर्दा अनुगमनमा जाँदै गर्दा सामान्य चाहिँ पहुँच भएका मान्छेहरूकोमा ल छापा हान्नुभयो भने एउटा कुरो होला, होइन, अलिकति त्यो मान्छेको हाइट बढेको छ र पहुँच अलि माथि नै छ भने त्यस्तो मान्छेकोमा छापा हान्दाखेरि कतिको गाह्रो साह्रो अप्ठ्यारो परिरहेको छ, होइन, मान्छेहरूले शक्ति चाहिँ देखाएर तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ प्रभावमा पार्न खोजेको, तपाईँहरूलाई दबाब आउने, फोनबाट दबाब आउने, त्यहाँ नगरिदिनु पऱ्यो हजुर भन्ने खालका त्यस्ता चाहिँ घटनाक्रमहरू छन् छैनन्, होइन, यदि कसैले दबाब दिन्छ भने त्यो दबाब तपाईँहरूले थ्याक्न कतिको सक्षम हुनुहुन्छ? यसमा यहाँले के भन्नु, मैले कुरा बुझेँ, होइन, तर के छ भन्दाखेरि म चाहिँ के भन्छु भने नेपाल सरकारको जागिर खाइसकेपछि आम उपभोक्ताको करले पालिने हो हामी, स्पष्ट कुरो मैले भन्नु पर्दैन, हेर्नुहोस् है, नेपाली जनताले तिरेको कर हामीले खाएका छौँ भने उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्नु हुँदैन र जुनसुकै लेभलको मान्छे हुँ कसैको प्रेसरमा चाहिँ खाद्य स्वच्छतामा हामीले कम्प्रोमाइज गर्नु हुँदैन भन्ने म चाहिँ सिद्धान्तमा छु, अडिक छु। फोन आउँछन् नआउने भन्ने कुरो होइन, फोन आउँछन् यथार्थ कुरो फोन आउँछन्, तर त्यसमा हामीले कहिले पनि त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन, फोन चाहिँ आउँछ नआउने भन्ने कुरो होइन, तर खाद्य सुरक्षा सूचनाको हक, खाद्य स्वच्छता त सबैको हक हो नि त, राइट टु इन्फर्मेसन भन्छ, राइट टु फुड त सबैको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो किसिमको त्यो एटिच्युड यदि कसैले लिन्छ भने त गलत हो, होइन, त्यस्तो किसिमको एटिच्युड चाहिँ लिनु हुँदैन, तर प्रभाव पार्न खोज्छ नि त, प्रभावमा हामी प्रलोभनमा चाहिँ पर्नु चाहिँ हुँदैन, किनभने शरीर त सबैको उयो, स्वास्थ्य त सबैको उयो। अब जस्तो तपाईँहरूको अहिले खास क्षेत्र भनेको होटल रेस्टुरेन्ट, होइन, अनि त्यसपछि आएर किराना पसल पनि होला, होइन, अनि मिनरल वाटरको चाहिँ उद्योगहरू यी लगायतमा, अहिले मिनरल वाटरको कुराकानी गरौँ, के छ मिनरल वाटरहरू साँच्चै
मिनरल वाटर भन्दा नि ड्रिङ्किङ वाटर भनौँ, मिनरल त होइन होला होइन, त्यसलाई चाहिँ मिनरल वाटर भनेर पनि मान्छेहरू बेचिरहेका छन्। त्यो ड्रिङ्किङ वाटर साँच्चै कत्तिको स्वस्थ गर्छ, मान्छेहरू साँच्चै स्वस्थ पानी खाइरहेका छन्? यसो छ, अब यसमा हामी अनुगमन गर्न जान्छौँ, कसैले एउटा होटल प्रशोधित पानीको सन्दर्भमा, कसैले पानी कारखाना पानी प्रशोधन गर्ने उद्योग चाहिँ यदि कसैले सेटअप गर्दैछ भने हामी त्यत्तिकै उसलाई उद्योग सञ्चालन गर्न चाहिँ दिँदैनौँ। त्यसको प्रक्रिया छ, कानुनी प्रक्रियाहरू छ, कानुनी प्रक्रिया छ, एउटा प्रविधि छ र भौतिक संरचना, तिनवटा कुराहरूमा चाहिँ हामी फोकस गर्छौँ। हेर्नुहोस् है, त्यो कारणले गर्दा जुन मिनरल वाटर, मिनरल वाटर मान्छेको जन बोलीमा के छ भन्दाखेरि चाहिँ मिनरल वाटर खनिज पानी भनेको छ, पाछ त खनिज पानी त होइन, त्यो प्रशोधित पिउने पानी हो, किन खनिज त्यहाँ एड गर्नु पऱ्यो कि त त्यहाँ कुनै पनि किसिमको भएका खनिजहरू चाहिँ ओरिजिनली रूपमा प्राकृतिक रूपमा जुन खनिज छ त्यो खनिज निकालिएको हुनु भएन, कि त एक्स्ट्रा एड गर्नु पऱ्यो अनि मात्रै त खनिज हुन्छ। त्यस कारण गर्दा अब त्यहाँ सान फिल्टर, कार्बन फिल्टर, रेजिन फिल्टर र त आरओ भन्ने एउटा डिभाइसहरू छ, त्यो प्रयोग गरेपछि त खनिज पानी त हुन सक्दैन। खनिज वाटर प्रसिद्ध मिनरल वाटर लेख्नु पाइँदैन भनेर हामीले बकेटा जानकारी गरेसक्छौँ, उनीहरूले लेख्दैन पनि, या त मिनरल वाटर भन्दैन, त्यो प्रसिद्ध पिउने पानी भन्छन्। अब जहाँसम्म यसको गुणस्तरका कुराहरू छ, नेपाल सरकारले प्रशोधित पिउने पानीको गुणस्तर मापदण्ड तोकिसकेको छ, यसमा जीवाणुहरू हुनु हुँदैन, यसमा पिएच यति पिउने मान्छेलाई त थाहै हुँदैन, त्यो मान्छेले चाहिँ स्वाद लिएर यो चाहिँ ठिक छ छैन थाहा पाउँदैन। त्यसको लागि चाहिँ म आम उपभोक्तालाई पनि के जानकारी गराउन चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूले प्रशोधित पिउने पानी खरिद गर्दै हुनुहुन्छ भने होइन, त्यहाँ के हेर्नु पर्यो भने त हाम्रो डिएफटिक्युसी भन्ने एउटा कोड छ, लेभललाई लेख्नै पर्छ, डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी, त्यो अनुज्ञापत्र नम्बर होइन, क्षेत्रबाट जारी भएको छ भने आरएफटिक्युसी भन्ने छ नम्बर, त्यो त्यो कोड भएको पानी चाहिँ पिउनु भने उहाँहरूलाई के हुन्छ भन्दा त्यो विश्वसनीयता छ, त्यो हामीले अनुज्ञापत्र दिइसकेपछि उसले उत्पादन बिक्री वितरण गरेको पानी है भन्ने त्यो हुन्छ। अनि यहाँ चाहिँ के छ भने हामीले अनुज्ञापत्र कसरी दिन्छौँ त भन्दाखेरि, अनुज्ञापत्र दिने पनि हामीसँग सर्टेन क्राइटेरियाहरू छन्, हामी त्यहाँ अनुगमन गर्न जान्छौँ। एउटा नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड यसले पालन गरेको छ है, योसँग यो जो प्रविधि छ, यो जो भौतिक संरचना छ, यसले पानी प्रशोधन गर्न सक्ने क्षमता योसँग छ, यसलाई अनुज्ञापत्र दिँदा हुन्छ भनेर हामीले प्रयोगशालामा विश्लेषण गरेर हाम्रो मापदण्ड पुरा गरिसकेपछि मात्र हामी अनुज्ञापत्र दिन्छौँ। भनेपछि उपभोक्ताले के कुरा बुझ्नु पऱ्यो भन्दा, त्यो कोड भएको त्यो लेभल उहाँहरूले अध्ययन गर्नु पऱ्यो, त्यो लेभललाई बकेता लेख्नुपर्छ। यदि त्यो अनुज्ञापत्र नम्बर लेखेको छैन भने उपभोक्ताले त्यो पानी खरिद गर्नु भएन, त्यो पानी चाहिँ स्वस्थकर नहुनसक्छ, गुणस्तरयुक्त नहुनसक्छ, त्यो कोड चाहिँ हेर्नुपर्छ। जस्तो इन्डियामा FSSAI भनेर प्रत्येक कोड लगाएको हुन्छ, त्यो लेभललाई लेखेको हुन्छ। त्यस्तै खाद्य प्रविधिको गुणस्तर नेपाल सरकारले पनि के गर्छ भन्दाखेरि DFTQC नम्बर भनेर चाहिँ तोकेको छ, जो दुधको सन्दर्भमा, पानीको सन्दर्भमा, मरमसला कुनै पनि फुडमा, रेडी टु इट फास्ट फुड भन्दा पनि त्यो प्याक गरेको फुडहरूमा चाहिँ त्यो लेभलमा त्यो अनुज्ञापत्र नम्बर छैन भने म उपभोक्तालाई पनि के निवेदन यहाँ गर्छु भने त्यसै खरिद वस्तुहरू चाहिँ उहाँहरूले छनौट नगर्नु होला। अब जस्तो किराना पसलहरूमा तपाईँहरू पुग्नुहुन्छ भने त्यहाँ तपाईँहरूको अनुगमनको लागि चाहिँ खास चिजहरू के हुन्छन्? अब किराना पसलमा चाहिँ सुनदेखि नुनसम्म हुन्छ, अब त्यो खाद्य वस्तुहरू धेरै कुराहरू हुन्छन्। हामीले हेर्ने पाटो भनेको चाहिँ खाद्य वस्तु भयो, खाद्य वस्तुको सन्दर्भमा हामीले मेनली चाहिँ त्यहाँ फोकस लेभलमा हुन्छौँ, लेभल उत्पादन मिति छ कि छैन, उपभोग्य मिति छ कि छैन, ब्याच नम्बर छ कि छैन, सम्मिश्रणहरू के छन् होइन, अब हामी मूल्यमा चाहिँ हामी फोकस हुँदैनौँ, एन्डमा त मूल्यको कुरो छैन होइन। त्यस कारण गर्दा ती लेभल हामी स्पष्ट गर्छौँ, एक्सपायरी भएको चिज छ भने उसलाई हामी तुरन्त त्यो मुचुलका तयार गरेर उठाएर त्यो जफतै गर्छौँ, सिजै गर्छौँ, त्यो भयो। अनि खाद्य वस्तु र अखाद्य वस्तु सँगै राखेको छ कि छैन होइन, त्यो सँगै राख्नु पनि भएन, मेटासिट त्यहीँ राखेको छ, अब त्यो काला हिट भन्ने त्यो के अरे त्यो ककरोचहरू मार्ने त्यो औषधि त्यहाँ राखेको हुन्छ, मुसा मार्ने औषधि, ती वस्तुहरू सँगै राख्नु भएन। यसरी अब डेरी प्रडक्टहरू छ भने रेफ्रिजरेटरमा राख्नु पऱ्यो, फ्रिजमा चिसोमा राख्नु पऱ्यो, पानी त्यो अनुसार राख्नु पऱ्यो। अब यसरी उहाँहरूले खाद्य वस्तुलाई कसरी भण्डारण गर्नुभएको छ, सञ्चय गर्नुभएको छन्, एक्सपायरी बितेहरू छ कि छैन, अनि यी कुराहरू चाहिँ गर्छ। जस्तो खुल्ला, जस्तो दाल चामलहरू खुल्ला बेचिन्छ, घिउहरू खुल्ला बेचेको छ भने चाहिँ खुल्लाको केसमा हामी नमुना उठाउँछौँ। अब उहाँले खैर बाहिरबाट ल्याएर बिक्री गर्नुभएको छ भने पनि त्यो बिक्रेता आफै मुद्दा उहाँलाई चाहिँ मुद्दा हामी जारी गर्छौँ, यदि त्यो दूषित तथा न्यून स्तरको वस्तु भएन। त्यस कारण खुल्ला खाद्य वस्तु चाहिँ सकेसम्म बिक्री नगर्नु नै हामी भन्छौँ उहाँलाई चाहिँ। अब हामी अन्तिममा पनि छौँ, यदि कोही उपभोक्ता सर्वसाधारणले यहाँ चाहिँ यो खाद्य ऐनभन्दा विपरीत काम भइरहेको छ, अखाद्य चिजहरू बेचिरहेका छन् यिनीहरूले भनेर कम्प्लेन गर्न चाह्यो भने कहाँ कसरी सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने? यसो छ, अब यहाँ अहिले त सूचनाको हक छ, प्रत्येक नागरिकले पाउनु पनि पर्छ र
कम्प्लेन गर्न पनि जान्नुपर्छ, म चाहिँ गुनासो गर्नुपर्छ, होइन गुनासो नगरेको चाहिँ थाहा पनि हुँदैन। त्यसको लागि चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग, हामीसँग अहिले त सबैको हात त मोबाइल पनि छ, हेर्नुहोस् है, एप्सहरू पनि छ, विभागमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो डिभिजन कार्यालय चितवन पनि छ, अहिले प्रहरीमा 100 फोन गरेर बुझ्दाखेरि पनि हुन्छ, त्यही प्रहरी गर्दा पनि भयो, नगरपालिकामा गर्दाखेरि पनि भयो, खाद्य अझै सम्बन्धित यहाँको लागि चाहिँ अब वडा कार्यालयमा आम नेपालीलाई त थाहा पनि हुँदैन डिभिजन कार्यालय भनेको के हो, विभाग कहाँ हो, कार्यालय कहाँ हो थाहा पनि हुँदैन। त्यो कारणले गर्दा वडा कार्यालयमा जानकारी गराए पनि हुन्छ, प्रहरीमा गरे पनि हुन्छ, जिल्ला प्रशासन कार्यालयमा गरे पनि हुन्छ, खाद्यको इस्युहरूमा आयो भने चाहिँ जहाँ जनगुनासो गरे पनि हुन्छ, हामीले इन्फर्मेसन पाइहाल्छौँ। तत्कालको तत्काल तपाईँले एक्सन लिनुहुन्छ? लिन्छु, लिनैपर्छ नि, किनभने अब हामीले उपभोक्ताको स्वास्थ्यको लागि नै खेलबाड नहोस् भनेर डिभिजन कार्यालय सेटअप गरिसकेपछि गर्नु परेन, पऱ्यो नि, त तत्कालै हामी गर्छौँ। हुनसक्छ अब मेन पावरहरू कहिले कहिले टाढाको छ भने कोअर्डिनेट पनि गर्नुपर्ने हुन्छ, जस्तो नुवाकोटमा कुनै घटना घट्यो भने नुवाकोटमा हाम्रो डिभिजन कार्यालय छ, समन्वय हुन्छ त्यहाँनिर, जस्तो त्यो धादिङमा पऱ्यो भने त्यहाँ समन्वय गरेर कहाँ नजिक हुन्छ, हामी त्यसरी समन्वय गरेर काम गर्छौँ। तर हुनुपर्छ, एड्रेस हुनुपर्छ, किनभने यो जनताको स्वच्छताको लागि, सुरक्षाको लागि चाहिँ राज्यले कार्यालयहरू स्थापना गरिसकेपछि यहाँ कम्प्रोमाइज गर्नु हुँदैन, ऱ्यापिड अलर्टिङ गठन गरेर काम गर्नुपर्छ। हस् ईश्वरजी, यहाँको व्यस्तताका बावजुद पनि कालिका एसडी र कालिका एफएमको यो कार्यक्रम निगरानीमा आइदिनु भयो, हामी अत्यन्तै आभारी छौँ र धेरै धेरै धन्यवाद पनि छ। दर्शकबिन श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीसँग। आज खाद्य स्वच्छता स्वस्थताका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। हामीले राम्रो खाद्य वस्तु कसरी खोज्ने र हामीले अब कसरी खाद्य वस्तुमा सचेत हुने, यो बारेमा धेरै प्रश्न पार्ने प्रयास हामीले आज कार्यक्रममा गऱ्यौँ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, हामी अत्यन्तै आभारी छौँ। रेडियोतर्फ प्राविधिक सहयोगको लागि दीपक दराईलाई धेरै धेरै धन्यवाद छ। टिभीको एमसिआरमा रहेर साथ दिने शर्मिलालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।